उज्यालोको 7 बजे 7 खबरमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न एमाले अध्यक्ष ओली प्रचण्डको निवास खुमलटारमा जानुभएको थियो। उहाँहरूले छतमा बसेर सुन्तला खाँदै गरेको तस्विर सार्वजनिक भएको छ। समसामयिक विषयमा कुराकानी भएको ओलीले बताउनु भएको छ। आजै बिहान प्रधानमन्त्री प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको बागमती प्रदेश संसदीय दलको नेतामा बहादुर सिंह लामा विजयी हुनुभएको छ। हेटौँडा भएको चुनावमा उहाँले इन्द्रबहादुर बानियालाई 5 मतले हराउनु भएको हो। यस्तै जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा राम सहाय प्रसाद यादव सर्वसम्मत रूपमा चयन हुनुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सावधानीपूर्वक काम गर्दा देशको अर्थतन्त्र ठिक ठाउँमा आउने बताउनु भएको छ। अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार सङ्घसँगको छलफलमा मन्त्री पौडेलले सरकारले सावधानीपूर्वक कदम चाल्दा अर्थतन्त्र सकारात्मक दिशामा आउने बताउनु भएको हो। सरकारले नवनिर्मित पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई 1 वर्षसम्म सेवा शुल्कमा 100% छुट दिएको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय तर्फको अवतरण, उडान, विसान, सञ्चार तथा उड्डयन र सुरक्षा जाँच सबै शुल्क छुट दिइने नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। नयाँ विमानस्थल आउँदो आइतबारदेखि सञ्चालनमा आउँदैछ। लगातार 2 दिन बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.81 अङ्कले घटेर 1972.15 बिन्दुमा झरेको छ। 257 कम्पनीका 65,30,000 कित्ता शेयर 2 अर्ब 15 करोड रुपियाँमा कारोबार भएका छन्। चीनको हेनान प्रान्तको झेङझौ सहर नजिकै एक राजमार्गमा एकै पटक 200 गाडी ठोकिएका छन्। बाक्लो हुस्सुका कारण राजमार्गमा रहेका 200 गाडी एक आपसमा ठोकिएका र एकजनाको ज्यान गएको चीनको सरकारी प्रसारक सिसिटिभीले जनाएको छ। हुस्सुका कारण सडक नदेखिँदा कार, भ्यान र लरीहरू राजमार्गको एक भागमा थुप्रिएको देखिएको छ। नेपाल T20 क्रिकेट लिगमा आज लुम्बिनी अल स्टार्स र विराटनगर किङ्स विजयी भएका छन्। लगातार 4 खेल जित्ने क्रममा आज लुम्बिनी अल स्टार्सले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा हरायो। आज भएको दोस्रो खेलमा विराटनगर किङ्सले पोखरा एभेन्जर्सलाई 6 विकेटले हरायो। पोखराको यो लगातार 4 हार हो। पोखरा पुछारमा छ, विराटनगर भने 5 स्थानमा रहेको छ।